Hello everyone, it's almost 8 in the morning. Thursday mali video halna paina hai, I'm really sorry for that. Farm ma ali kaam bhairako bhara ali busy bhairachu. Bihan 8 baje dekhi belka 11 baje samma farm mai hunchu. Ani hamro capital pani dherai nabhakole garda hamle स्किल नचाहिने कामहरू चाहिँ हामी आफैले गरिरहेको हो क्या. अनि सो अहिले काम चाहिँ अलिकति रस भइरहेको भएर कतै घुम्न जान पनि पाएको छैन, यताउता दायाँ बायाँ कतै जान पाएको छैन. अहिले चाहिँ सुरुमा हामी ब्रेकफास्ट गर्छौँ अनि आज चाहिँ हामी ब्रेकफास्ट गर्नलाई कतै जाँदैछौँ होइन. सुजल र जेभेन छ अब ब्रेकफास्टको लागि चाहिँ सुजलले हामीलाई कतै लानु लागेको छ, तर कहाँ जानु लागेको चाहिँ मलाई थाहा छैन है. अब सो लेट्स फलो देम, उनीहरू कहाँ कहाँ जान्छ त्यहीँ त्यहीँ जाने हो. अनि मजाले ब्रेकफास्ट खाएर हामी फार्ममा जान्छौँ. शङ्खमूलमा बाटो बनाइरहेको रहेछ. यो चाहिँ शङ्खमूलको बाइक प्र्याक्टिस गर्ने ठाउँ है. यस्तो छ अहिले शङ्खमूल, धेरै टाढा नै लान लाग्यो जस्तो छ ब्रेकफास्टको लागि. अहिले हामी बानेश्वरमा छौँ, बानेश्वर चोक आइपुग्यो. गएको गयो गएको गयो कहाँ लान लाग्यो मान्छेले. तेल पनि छैन मसँग त, ओडोमिटर पनि बिग्रेको छ, कति किलोमिटर गएको पनि थाहा छैन. अब ट्याङ्की नै खोलेर हेर्नुपर्छ. पुरानो बानेश्वर आइपुग्यो, पुरा रनिङ चल्दैछ त के हो. 32 पुतली आइपुग्यो है, एन्ड वी स्टिल गोइङ, नो आइडिया वेयर वी आर गोइङ. ओ सुजल कहाँ जाने? यस गौशाला नाउ. गौशाला कटेपछि मित्रपाक आउनु अगाडि यहाँ एउटा यस्तो बाटो छ है. अहिले त के गेट हाले रहेछ, नेपाल भारत मैत्री हस्पिटल भनेर. यहाँबाट भित्र जाने है, दिस इज सर्टकट. अब यहाँ हाई ट्राफिक हुने बेलामा दिउँसोतिर चाहिँ एकदम जाम भइरहेको हुन्छ नि यो ठाउँमा, चाबिलमा यताउता जाम भइरहेको हुन्छ. अनि बौद्धतिर जानलाई चाहिँ हामी यो बाटो युज गर्छौँ कि. अनि दिस इज सर्टकट पनि हो, अनि यहाँ खासै जाम पनि हुँदैन. यहाँबाट चाहिँ पशुपति एरिया पुग्छ, अनि त्यहाँबाट चाहिँ उता गयो भने बौद्ध पुग्छ. ए झन्डै गुगुल चाहिँ गयो यार. जय शम्भु, हर हर महादेव. भगवान् श्री पशुपतिनाथले सबैको कल्याण गरून्. मित्रपाकबाट तल आयो भने यो बाटो पुग्छ है, मित्रपाकबाट आउँदा पनि हुन्छ. रन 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 रन. अब रोड पनि अहिले पिच गरेछ, ल चलाउने कस्तो मजा आयो, न त पुरै अफरोड हुन्थ्यो. हामी अब बौद्धतिर आइपुग्यौँ, अनि त्यो अघिकै हामीले लेफ्ट लिन लगाएको बाटोबाट त्यहाँबाट सिधै गयो भने नि बौद्ध पुग्छ है, बौद्धको ठ्याक्कै अगाडि पुग्छ. त्यहाँबाट जा गयो नि हुन्थ्यो जान चाहिँ, अब किन घुमाएर लिएर आयो थाहा छैन है. भित्रभित्रको बाटो ल्यायो, कहिले नभएको बाटो ल्यायो. यो बाटो निस्किन्छ है, त्यो अघिको बाटोबाट आएको भए चाहिँ. दिस इज बौद्धको इन्ट्रान्स गेट. बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि,
संगम शरणम गच्छामि। नो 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 सुजललाई पनि थाहा छैन क्याफे चाहिँ कहाँ हो भनेर, अनि हामी चाहिँ खोजी खोजी गइरहेको। 8:30 भयो एन्ड वी स्टिल सर्चिङ फर द्याट क्याफे। अनि यहाँ पौधाको पछाडि साइडतिर चाहिँ यस्तो पार्क जस्तो छ है, पोखरी जस्तो छ यहाँ। हेलो केटाहरू त कहाँ गयो गयो हरायो। ऊ यही हो ल, ब्रेकफास्ट लन्च डिनर 350 ओन्ली, जे खायो पनि 350। यु क्यान ह्याभ लन्च, यु क्यान ह्याभ डिनर, अर यु क्यान ह्याभ ब्रेकफास्ट ओन्ली इन 350, तर भेजिटेरियन है। औषधि लगाइदिउँ है त। ओइ कति धेरै आयो यार, थत पुरै अल्कोहल हुने भयो। राम्रो नाइस। खता रहेछ ठाउँ त ल, अति बोबाल। ओके ल है, फलफुल ल, कति धेरै भयो ल, खाऊ अब। यो क्याफे चाहिँ कहाँ हो भने चाहिँ यो बौद्धको यता साइडमा हो है, उत्पल्ला क्याफे। ब्रेकफास्ट अर लन्च अर डिनर फर जस्ट 350 एन्ड द फुड वाज रियली गुड, मिठो टन्न खायो होइन। त्यतिको 350 भनेको त एकदम ठिक हो यार। अनि यो क्याफे चाहिँ कहाँबाट छिर्ने भने होइन, यहाँ एउटा यसो छिर्ने बाटो छ, अनि बौद्धको गेट चाहिँ यो साइडमा छ, यहाँबाट गयो भने चाहिँ चाबेल। गाह्रो छ काठमाडौँमा पार्किङ गर्न, कहाँबाट निस्किने यार। हो अब घर जान लागेको है म। सुरल जेभेन चाहिँ त्यही बौद्धमा फोटो खिचेर बसिरहेको छ, घरमा अलिकति काम परेको भएर म चाहिँ जान लागेको। A few moments later. अहिले चाहिँ म फार्म जान लागेको, अहिले चाहिँ घरकोमा छु। यो चाहिँ सानो गाउँको फर्स्ट बस स्टप है, यहाँबाट गए पनि हुन्छ, तर हामी चाहिँ अलि माथिबाट जान्छौँ। यो चाहिँ सानो गाउँको सेकेन्ड बस स्टप है, यहाँबाट चाहिँ भित्र छिर्ने, अनि किप गोइङ स्ट्रेट, अलिकति अगाडि आएपछि दुइटा बाटो आउँछ, हामी यहाँ लेफ्टकोबाट जान्छौँ। अब यहाँबाट सिधा गइराख्ने है, अनि यस्तो चोक आउँछ, यो चोकलाई चाहिँ छोटो बाटो भन्छ है, अनि यहाँबाट लेफ्ट जाने यो सानो बाटो, साडो बाटोको भाइ छोटो बाटो है। अनि यो चाहिँ माउन्ट ओलिभ स्कुल, यो स्कुलको ठ्याक्क पछाडि छ हाम्रो फार्म। ओके दिस इज आवर फार्म। सुनानी यो चाहिँ हाम्रो अफिस रुम, अनि उताको चाहिँ किचन। अनि यहाँभित्र चाहिँ हामी बायोफ्लक ट्याङ्क राख्छौँ।
यो चाहिँ हाम्रो टेम्पोररी किचन, यसले खाना बनाउँदैछ, तरकारी पकाउँदैछ। हामी चाहिँ बिहानदेखि बेलुकासम्म यतै हुन्छौँ, खाना खाजा यतै बनाएर खान्छौँ। ल गाइज, दिस इज विलबारो भ्लग। बाहिरको माटो सबै यहाँ ल्याएर राख्नुपर्छ, अनि यो ट्याङ्की राख्ने ठाउँमा चाहिँ अलिकति उठाउनु पर्नेछ। अब आज दिनभरिको काम यही हो हाम्रो। तपाईँहरूलाई पनि अब हाम्रो फार्म भिजिट गर्न मन छ भने आउँदा हुन्छ है। अब बाटो त थाहा भइहाल्यो, यसो फ्री हो भने आउँदा हुन्छ। नमै भाँच्छु यार। दिस इज आवर एनर्जी बुस्टर। हाम्रो साथी रञ्जित हाम्रो फार्म भिजिटमा आएको छ, के लिएर आएको? काला साउ मेसा बसेर भाँडा माझ्नु पर्ने साउ। हाम्रो यो अल्स ब्लगर एकदमै अल्छी, भाँडा माझ्नु पर्यो भनेर आचे आयो भन्छ। यो हाम्रो यहाँको रक्षक के छ? हेलो गरिरहेको छ प्लुटोले। हेलो प्लुटो, के छ के छ? खोइ तिमीलाई दाँत देखो, दाँत माझिसकेको छैन आज। ओहो, दाँत माझे जस्तो ल। ओल्ली पनि आयो, ओल्ली पनि देखेको। हाम्रोमा ओल्ली पनि छ। ए ओल्ली, कमन कमन ओल्ली कमन। ऊ हाम्रो ओल्ली पनि आइरहेको छ। ऊ ओल्ली र गोल्ली फ्रेन्ड हो, फ्रेन्ड। उनीहरू दुईजना भेरी गुड फ्रेन्ड। ऊ तँ एकदमै यहाँको ऊ स्ट्रिट डग हो, तर हामीले उसलाई अब एडप्ट गर्न लागेको हो। हामी अहिले यता अहिलेसम्म नसुतेको भएर चाहिँ उसलाई यतिकै खाना खुवाउनलाई हामी नहुने भएको भएर चाहिँ बिहान राति उनलाई बाहिरै छोडिरहेको छौँ। अब हामी यता बसिसकेपछि चाहिँ हामीले उसलाई एडप्ट गरेर यतै राख्ने हाम्रो त्यो छ। हेलो आऊ ओल्ली। यो पनि उनीहरू एकदमै भाषा बुझ्छ, उनीहरू एकदमै माया गर्नु होला। यदि तपाईँ माया गर्न सक्नु हुँदैन भए हेला पनि नगर्नु होला, हेर्न सक्नुहुन्छ। हाम्रो साथीहरूले एकदमै माया गर्छ। ल ल, आजको लागि भिडियो चाहिँ यति नै। अब नेक्स्ट विक भेटौँला है त। बाई बाई।